भारतीय रेलले 1853 देखि राष्ट्र र यसका मानिसहरूलाई परस्पर जोड्दै आएको छ। यो दुनियाँको चौथो सबैभन्दा ठुलो रेल नेटवर्क हो, जसले लगभग 68,000 किलोमिटरको दूरी तय गर्दछ अनि पुरा भारतभरि 7,000 भन्दा धेरै स्टेसनहरूलाई जोड्दछ। वर्ष 2019-20मा यसले 8.08 अरब यात्रीहरूका साथै 1.21 अरब टन सामानलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्यायो। अरबौं भारतीयहरूको हृदयमा भारतीय रेलको लागि विशेष गौरवको स्थान छ। भारतीय रेलवे आफ्नो कर्षण र गैर कर्षण कार्यहरूमा उपयोगका कारण बिजुलीको एउटा ठूलो उपभोक्ता हो। वर्ष 2019-20मा यसले आफ्नो कर्षण र गैर कर्षण प्रयोजनहरूका लागि 20.75 अरब युनिट बिजुली र 2.94 अरब लिटर डिजलको उपभोग गरेको थियो। ऊर्जाको एक महत्त्वपूर्ण उपभोक्ताको रूपमा भारतीय रेललाई 32.6% सम्म उत्सर्जन तीव्रता कम गर्नका लागि प्याट योजना अन्तर्गत ल्याइएको थियो। यस अन्तर्गत आधार वर्षको रूपमा 2005 को उत्सर्जन स्तरको उपयोग गर्दै 2030 सम्म उत्सर्जन कम गर्नु छ। प्याट योजनाको सुरुवात 2008 मा जलवायु परिवर्तनलाई लिएर राष्ट्रिय योजनाको नियमनपछि गरिएको हो। यस योजना अन्तर्गत 8 राष्ट्रिय मिसन स्थापित गरिएका थिए, जसमध्ये एक उन्नत ऊर्जा दक्षताको लागि राष्ट्रिय मिसन थियो। NMEEE को लागि कार्यान्वयन योजना विद्युत मन्त्रालय र ऊर्जा दक्षता ब्युरोले तयार गरेका थिए। प्रदर्शन, उपलब्धि र व्यापार नामक एउटा बजार आधारित कार्यप्रणाली सुरु गरिएको थियो। प्याट योजनाको मुख्य उद्देश्य विशिष्ट ऊर्जा खपतलाई कम गर्नु अनि ऊर्जा दक्षतामा सुधार गर्नु हो। प्याट चक्र एक सफलतापूर्वक पूरा भएपछि प्रधानमन्त्री परिषदले प्याट योजनालाई 3 नयाँ क्षेत्र विस्तारित गर्ने निर्देश दियो। पेट्रोलियम रिफाइनरीहरू, बिजुली वितरण कम्पनीहरू र भारतीय रेल। प्याट चक्र 2 मा भारतीय रेलका 22 निर्दिष्ट उपभोक्ताहरूलाई अधिसूचित गरियो, जसमा 16 आञ्चलिक रेल, जसको वार्षिक ऊर्जा उपभोग 70,000 टन तेलको समतुल्य वा यसभन्दा अधिक थियो र 6 उत्पादन एकाइहरू सामेल थिए। हामीले ठुलो अन्तरका साथ एससीसीमा 5.98% कमीको लक्ष्यलाई पार गरेका छौँ अनि प्रतिको 409 किलो तेलको समतुल्य 41% कमी गरेका छौँ। यस उत्कृष्ट प्रदर्शनको लागि हामीलाई 659 ऊर्जा बचत प्रमाणपत्र जारी गरिएको छ। भारतीय रेलले यो चुनौतीलाई पार गर्न विशेष प्रयास गर्यो र महत्वाकांक्षी लक्ष्यलाई पार गर्यो। उसले 1,95,894 टन तेलको समतुल्य ऊर्जा बचत प्राप्त गर्यो, जो 1,18,790 टन तेल समतुल्य भन्दा माथि र लक्ष्यभन्दा अधिक थियो। यस प्रकारले कार्बन डाइअक्साइड उत्सर्जनमा लगभग 1 मिलियन टनको कमी आयो। डिजल उपभोगमा 1,20,195 किलो लिटरको बचत भयो, जसको मूल्य 805 करोड रुपियाँ थियो। बिजुलीको उपभोगमा 866 मिलियन किलोवाट घण्टाको बचत भयो, जसको मूल्य 498 करोड रुपियाँ थियो। प्याट चक्र 2 मा लक्ष्यभन्दा अधिक हासिल गर्ने श्रेय मुख्य रूपले भारतीय रेलद्वारा उठाइएका अनेक सक्रिय उपायहरूलाई दिन सकिन्छ। विद्युतीकरण अभियान अन्तर्गत रेल मार्गहरूको विद्युतीकरण 2016-17 को 1646 रूट किलोमिटरबाट बढेर 2019-20 मा 4378 रूट किलोमिटरसम्म पुग्यो। डिसेम्बर 2023 सम्म 100% विद्युतीकरणको लक्ष्य छ। यसबाट प्रतिवर्ष डिजलको खपतमा 2.8 बिलियन लिटरको बचत हुनेछ अनि 2027-28 सम्म रेलवेको कार्बन डाइअक्साइड उत्सर्जनमा 24% को कमी आउनेछ। हामी भारतीय रेलले सबै नयाँ लोकोमोटिभ र EMU को निर्माण 3 फेज तकनिकका साथ, जसमा सुधार गर्नु सम्भव हुनेछ, गर्ने निर्णय लिएको छ। यस्तो सम्भावना छ कि यी उपायहरूबाट लोकोमोटिभमा 10 देखि 15% र EMU मा 30% सम्म बचत हुनेछ। भारतीय रेलले परम्परागत लोकोमोटिभ र डिजल लोकोमोटिभको उत्पादन बन्द गरेको छ।
ऊर्जा बचत उपायहरूमा ट्रेनहरूमा हेड-अन जेनेरेसन वा HOG सिस्टम पनि सामेल गरिएको छ। यसबाट विद्युत कारहरूमा डिजलको बचत हुनेछ र यसले डिजल सेटको आवश्यकतालाई समाप्त गर्नेछ, जसले प्रकाश र वातानुकूलनको लागि कोचहरूलाई बिजुली आपूर्ति गर्दछन्। हामीले केही यस्ता रणनीतिहरू तयार गरेका छौँ जसलाई हाम्रा लोको पाइलटले लागू गर्नेछन्। जस्तो कि हामीलाई थाहा छ, भारतीय रेल मूल रूपले एउटा श्रम प्रधान सङ्गठन हो र हामीले जे पनि उपलब्धि हासिल गर्दछौँ र प्रदर्शन गर्दछौँ त्यो हाम्रा समर्पित कर्मचारीहरूद्वारा गरिन्छ। यस मामिलामा हाम्रा लोको पाइलटहरूले हाम्रा निर्देशहरू र रणनीतिहरूलाई राम्रोसँग लागू गरेका छन्। हाम्रा अधिकारीगण र पर्यवेक्षकहरूद्वारा उनीहरूको लगातार निगरानी गरिराखेको छ र उनीहरूलाई परामर्श दिइँदैछ। परिणामस्वरूप दक्षिण मध्य रेलवेले 34,637 ई-सर्ट्स जितेका छन्। भारतीय रेलले लोकोमोटिभ चालकहरूलाई प्रशिक्षित गर्नुमाथि पनि ध्यान दिएको छ, जसमा कस्टिकको अधिकतम उपयोग, रिजेनरेटिभ ब्रेकिङको उपयोग, विद्युत लोकोमोटिभको निष्क्रियता इनसेड आइडलिङ कम गर्नु र यार्डमा गाडी 15 मिनेटभन्दा धेरै उभिँदा ब्लोअर बन्द गर्नु जस्ता उपाय सामेल छन्। यी सबै उपाय अत्यधिक प्रभावी रहेका छन् र प्याट चक्र 2 का परिणामहरूमा स्पष्ट रूपले देखिएका छन्। भारतीय रेल भारतको परिवहन अवसंरचनाको मेरुदण्ड हो र यो ऊर्जा बचतको लागि सधैँ जागरुक रहेको छ। यातायातमा वृद्धिको कारण आइआरको कर्षण ऊर्जा खपत बढ्ने सम्भावना छ। यसबाट निप्टिनका लागि आइआरले ऊर्जा खपतलाई कम गर्ने दिशामा कयौं पाइला चालेको छ, जसमा 3 चरणमा रिजेनरेटिभ ब्रेकिङ, लोकोमोटिभको उपयोग, चालकहरूलाई कम ऊर्जा खपतका साथ अगाडि बढ्ने र यार्डमा गाडी 15 मिनेटभन्दा धेरै समय उभिँदा ब्लोअर बन्द गर्ने जस्ता उपायहरूको प्रशिक्षण र परामर्श सामेल छ। आइआर प्याट चक्र 7 को हिस्सा छ र मलाई पुरा विश्वास छ कि रेलवेका सबै डिसीले यस प्याट चक्रमा उनीहरूलाई दिएका लक्ष्यहरूलाई पार गरेर अगाडि निस्कनेछन्। भारत जलवायु परिवर्तनमाथि 2015 को अन्तर्राष्ट्रिय पेरिस सम्झौताको एउटा हस्ताक्षरकर्ता हो। यसले वर्ष 2005 को तुलनामा वर्ष 2030 सम्म कार्बन उत्सर्जनको तीव्रतालाई 33 देखि 35% कम गर्ने निर्णय गरेको छ। वर्ष 2005 मा प्याट योजनामा सामेल हुनेवाला भारतीय रेल त्यतिबेलाको सबैभन्दा ठूला ऊर्जा उपभोक्ताहरूमध्ये एक हो। प्याट योजनाको चक्र 2 मा सामेल हुनेवाला यो पहिलो सेवा क्षेत्र हो। भारतीय रेलले पर्यावरण अनुकूल बनेर उद्योगहरूका लागि सर्वश्रेष्ठ उदाहरण प्रस्तुत गर्नुका साथै पेरिस सम्झौताको लक्ष्य हासिल गर्नमा पनि मद्दत गर्न सक्दछ। मलाई यो बताउँदा खुसी लागिरहेको छ कि भारतीय रेलले प्याट चक्र 2 मा 1300 करोड रुपियाँको ऊर्जा बचत गरेको छ। हरित भारतको दिशामा, उच्च स्तरीय ऊर्जा दक्षताको दिशामा, कार्बन उत्सर्जनमा अर्थपूर्ण कमीको दिशामा अगाडि बढ्दै भारतीय रेल जलवायु परिवर्तन विरुद्ध लडाईँमा परिवर्तनको वाहक बनिरहेको छ।